गाइस बाटो चाहिँ लास्ट खत्तम बाइक लडायो केटोले हाय केपी बा यो बाटो पनि पिच गर्दिन पर्यो पानी परेछ हैन हामीले चाहिँ बाइक यहाँ राखिदियौँ अब उनीहरु चाहिँ हिँड्न थालिसके त्यहाँबाट जान्थे उकालो अब म पनि हिँड्छु हैन दामी पानी परेछ के हिँड्ने त्यही बाटो हो क्या बाटो हिँड्ने किन डरा हो यो कस्तो हुने हेर्न कानको आइदिस् कस्तो भन्छ किराको नगर मेरो देखि 10 करोडको खालि 10 करोडको मासु भन्छ नि यता 16 करोडको त्यो एउटा पच्चा फुल पर्छ 16 करोडको यताउता हेर्दा कस्तो लागिरहा यो यसरी हेर्दाखेरि यो प्राकृतिक सम्पदा सूचीमा पार्न पर्ने ठाउँ देखाएको छु मैले हैन सबैजना एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ एडभेन्चरियस जसलाई चाहिँ लाइफको रियल मजा लिन छ भने चाहिँ दार्जिलिङको चमेर गुफा अवश्य आउनु होला एकदम मजा ठाउँ हेरे त्यस्तै फेरि आउँदाखेरि अलि प्रोटेक्सनहरू युज गरेर आउनु भन्नाले राइडिङ गियर्सहरू युज गरेर आउनु बाटो अलि राम्रोसँग बने हैन डट बाइक भयो भने चाहिँ दामी मजा आउँछ स्पोर्ट बाइक चाहिँ झुकेर नि नलिएर आउनु बिहाल भन्नुहोस् and namaste, hope you guys are fine and welcome to the another episode of Naharki Vlogs. Guys, आज चाहिँ म चाहिँ चमेर गुफा जान लाग्यो हैन अनि मेरो चाहिँ फर्स्ट टाइम हो त्यो ठाउँ अनि कस्तो छ रहेछ ठाउँ अब गावेला कस्तो रहेछ हजुरहरूलाई पनि देखाउँ न त भनेर हजुरहरूलाई आज चाहिँ मैले एक कन्टेन्ट लिएर आएको छु हैन अनि गाइज अर्को कुरा चाहिँ जसले मलाई माया दिनुभयो साथ सपोर्ट दिनुभयो हैन सबैलाई थ्याङ्क यू अनि मेरो भिडियोमा यदि कोही फर्स्ट टाइम हुनुहुन्छ या हेरेर सब्स्क्राइब नगरी छोड्नु भयो भनेदेखि सब्स्क्राइब पनि गरिदिनु होला सो गाइस त्यही हो अब चाहिँ हामी सिधै बाइकमा भेट्छौँ है त जाने बेला सो गाइस हामी चाहिँ अब निक्लिन लाग्यो हैन घरबाट आज नि हामी तीनजना राजन र म अनि हाम्रो भाइ जान लाग्यो अहिले चाहिँ धादिङमा कस्तो भइरहेको भने टाइम अनुसार लकडाउन खुल्ला र लकडाउन भइरहेको हैन कस्तो छ भने अब बिहान कति 6 बजेदेखिबाट 1 बजेसम्म ओपन अनि त्यसपछि फेरि लकडाउन त्यसरी भएको छ अनि गाइस मैले तपाईहरुलाई भनिहालेँ म पनि फर्स्ट टाइम हो हैन अनि गएन अब यहाँ सोध्दै जानुपर्छ कोही पनि गएन चमेर गुफा चाहिँ भाइ पनि गएन म नि गएको छैन राजन पनि गएन रे अनि हामी चाहिँ यहाँ सोध्दै जान्छौँ हामी चाहिँ इजारा कटेर आइसक्यौँ यता हैन अनि बाटो चाहिँ यस्तो छ क्या हैन तपाईहरु देख्न सक्नुहुन्छ एज यु क्यान सी बाटो कस्तो छ भनेर हैन कसम पुरा पछाडिको टायर त पुरा नाचेछ क्या गाइस
बाटो चाहिँ लास्टै सानो एउटा ट्र्याक्टर अगाडि भयो भने नि बाइक छिर्ने ठाउँ पनि छैन क्या यहाँ पुरा ट्र्याक्टरले ढुङ्गा ओसार्दै रहेछ बाटो कस्तो खाने एज यु क्यान सी होइन हो इन गाइस बाटो चाहिँ लास्ट खत्तम बाइक लडायो केटोले गाइस बाइक चाहिँ अड्क्यो त्यहाँ होइन त्यहाँ ढुङ्गाबाट अड्क्यो क्या उयो ढुङ्गा हटा त काली बाटो चाहिँ लास्ट खत्तम हो क्या कसम अब हामी यहाँको दाईहरू हुँदो रहेछ सोच्छौँ यही हो कि होइन चमेर गुफा जाने बाटो दाई चमेर गुफा जाने बाटो यही हो नि होइन अब यहाँबाट कति बेला पुग्छ बाइकै त्यहीँ पुग्छ अनि हिँडेर आधा घन्टा कि बाइकमा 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 आधी घन्टा जतिमा पुग्छ आधी घन्टा जतिमा पुग्छ बाइकमा ए हस् थ्याङ्क यू हस् थ्याङ्क यू बाटो देख्न सक्नुहुन्छ यस्तो गाइस साँच्ची कसम बाटो चाहिँ लास्टै एकदमै अफरोडको नि अफरोड क्या के भयो अलि माथि गरेर तान्न मिल्छ हिँड्न होइन होइन ब्रेक हान्नु पऱ्यो छैन नि त अहिले हल्का हल्का पानी पर्नलाई छिट्टो हानिरहेको पानीको पानी पर्छ जस्तो आज नि आउँदाखेरि त्यो त त्यस्तै हो आउँदाखेरि चाहिँ भिज्न पर्ला जस्तो छ अब चाहिँ बाइक तातेछ होइन बाइकको कुलर चल्न थाल्यो हुन्छ बाटो सबै यस्तो छ पुरै नराम्रो खत्तम छ अनि त्यसपछि यस्तो बाटोमा पुरै एक गियर र 2 गियर बाइकहरूमा चल्दैन अनि बाइक त तातिहाल्छ नि यो हो नि त गाइस भ्युज दामी नै देखायो यहाँबाट चाहिँ भ्युज होइन यहाँ चाहिँ धादिङ बजार नि देख्दो रहेछ यु क्यान सी यो चाहिँ धादिङ बजार हो होइन पुरै पानी पर्ला जस्तो भइरहेको बादल लगाएर होइन अँधेरो भादिने अहिले त अनि यहाँबाट चाहिँ अनि अर्को उतियाको भ्यू टावर पनि देख्दो रहेछ क्या जुरेथुङको हेर्नु है म तपाईँहरूलाई जुम गरेर देखाउँछु यही हो जुरेथुङको भ्यू टावर चाहिँ होइन आमा चमेरी गुफा कहाँनिर हो
हिँड अब कति बेर लाग्छ बाइकमा हजुर यो डाँडा काट्ने हो हजुर यो डाँडा काटेपछि आउँछ हो हजुर अनि यो ठाउँको नाम चाहिँ के हो नि पातले हजुर हामी चाहिँ बजारबाट आएको अनि आज चाहिँ यसो चमेर गुफामा घुमौँ यसो भनेर आएको क्या आमा हस् ए हस् आमा धन्यवाद ए सो एक्साइटेड गाइज होइन अब चाहिँ धेरै बेर लाग्दैन रे ए भ्यू त दामी छ यतापट्टिको भ्यू राम्रो रहेछ है गाइज होइन यहाँको पनि भ्यू चाहिँ दामी नै छ है देख्न सक्नुहुन्छ खतरा छ भ्यू है पानी पर्ला जस्तो भइरहेको पुरै पानी पर्न पनि सक्छ भर छैन तर भ्यू चाहिँ बब्बाले होला ओहो सर मजा आयो बाटोमा चाहिँ बाइक चलाउन ल दाइ चमेरी गुफा कहाँनिर हो हजुर होइन भाइहरू नि आउँदैछ कति जति हिँड्नुपर्छ अनि कहाँ जाने यहाँबाट उयो यो यो त्यो बाटो उक्लिने ए हस् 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 थ्याङ्क यू हजुरहरूलाई हस् हस् थ्याङ्क यू त्यहीँ नजिकै चाहिँ बाटो बिग्रिया छ डोजरले खन्दैछ भन्दै हुनुहुन्थ्यो त्यहाँको दाइहरूले यदि लान सक्ने खालको अब रहेछ भने चाहिँ हामी जान्छौँ यदि लान नसक्ने रहेछ भने चाहिँ त्यहाँबाट बाइक त्यहीँ राखेर हामी त्यहाँबाट हिँडेर जान्छौँ यहाँबाट पनि भ्यू चाहिँ राम्रो देख्दो रहेछ पुरै रोडै रोड यहाँको पनि रोड चाहिँ राम्रो भइसकेको रहेछ यता जुन यो ठाउँको चाहिँ पुरै ग्राभिल छ भाइहरू आउँदैछ पछाडि म चाहिँ अगाडि अगाडि छु होइन यता चाहिँ लास्टै चिसो है गाइज माथिबाट पानी परेको जस्तो छ एकदम चिसो भइरह होइन भ्यू हेर्नु अनि भ्यू चाहिँ यहाँको पनि राम्रो छ है एकदम राम्रो छ यु क्यान सी है सबैतिर देख्ने यता नि बाटो त एकदम रफ रहेछ अघि त्यहाँ अङ्कलहरूले भन्दै हुनुहुन्थ्यो यता के अरे डोजरले बाटो खन्दैछ भनेर त्यहीँ हो जस्तो छ त्यो चाहिँ केही देखाएको छैन गाई पुरै कुहिरो लागेर होइन
मजा अगाडि आमा बाटो त डेन्जर हो गाई चाहिँ यता चाहिँ पानी नि पर्न थाल्यो है अहिले चाहिँ बाटो चाहिँ कस्तो छ यस यु क्यान सी गाइज होइन लास्ट खत्तम छ क्या ओ माई गड के हो यस्तो बाटो बाइक त आफै बगे हो भने ओहो के हो यस्तो बाटो बाटो चाहिँ वाइल्ड नै रहेछ होइन आमा पानी नि परिरहेछ मजाले त्यही पनि म चाहिँ चलाइरहेको छु है अघि किन चिसो हावा आयो भने त पानी यसरी परेको रहेछ र पो यता केपी बा यो बाटो पनि पिच गरिदिन पर्यो गाइस डेन्जर पानी पऱ्यो होइन पानी परेछ होइन हामीले चाहिँ बाइक यहाँ राखिदिउँ अब उनीहरू चाहिँ हिँड्न थालिसके त्यहाँबाट जाने उकालो अब म पनि हिँड्छु होइन दामी पानी परेछ क्या तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले किन चिसो भयो भने त पानी परेर पो चिसो भयो अरे गाइस हामी चाहिँ पुरै रुच्यो होइन अब हामी चाहिँ माथि लाग्दैछौँ मजाले रुच्यो हेर्नु न पुरै टी सर्ट पानी नि परिरहेको बिस्तारै हामी उकालो लाग्ने बाटो यही हो यस्तो बाटो हिँड्नु पऱ्यो होइन कुद कुद ओए हेलमेट फुकाले हिँडेन भाइ चाहिँ उता माथि पुगिसक्यो राजन र म चाहिँ बसिछौँ पछाडि पछाडि बसिरहँ बाटो चाहिँ यस्तो छ दिने हेर अँधेरो भयो एकछिनमा हेर हुन त अघि नै पानी पर्ला जस्तो भइरहेको थियो कालै भएको थियो नि अघि नै तलतिर के तपाईँ अहिले चाहिँ पुरै दिनै अँधेरो भयो यहाँ चाहिँ पुरै अँधेरो अँधेरो भइसक्यो होइन दिनभन्दा पनि तलतिर त उज्याले होला यहाँ चाहिँ पुरै अँधेरो भयो अहिले चाहिँ
गाइस ठ्याक्क गुफामा आइपुग्नु लाग्यो भने चाहिँ त्यहीँ हो रे जित्दै हाम्रो भाइले अब कस्तो लाग्यो अरे यो ठाउँ आएर अब यसले भन्छ है त यहाँ आइपुगेर कस्तो लाग्यो तँलाई भन्ने नि त्यो खोकिला बेला ट्याब्लेट खाए जस्तो अनि त्यसपछि बिरामी भए बेला औषधि पाए जस्तो भन्नाले त्यो जस्तो घरमा बसेर बोर फिल भएर नि यहाँ यस्तो खुल्ला अनुभव यस्तो पनि ठाउँ रहेछ कस्तो मजा आनन्द शीतल तर पानीले चाहिँ लास्टै घाल गऱ्यो पानीले पनि शीतल बनायो गाइस त्यही हो अनि हामी अहिले चाहिँ ठ्याक्क चमेरी गुफा आइसक्यौँ होइन यहाँको बाहिरपट्टि छ राजन र भाइ चाहिँ त्यहाँ छ गेटमा अनि त्यसपछि अब म पनि लाग्छु त्यतातिर होइन अब हामी भित्र छिर्छौँ कस्तो छ भित्र पनि देखाउँछौँ अनि त्यसपछि ठाउँ चाहिँ एकदम एडभेन्चरस लाग्यो मलाई चाहिँ आउनलाई अनि यदि कोही आउन चाहनुहुन्छ भने राइडिङ गेट्सहरू अवश्य लाएर आउनु होला एकदम बाटो राम्रो छैन अनि त्यसले गर्दाखेरि अलि अप्ठ्यारो पर्न सक्छ सो सेफ्टीहरू चाहिँ एकदम धेरै अप्नाएर आउनु होला तपाईँहरू अब हामी भित्र छिर्छौँ है त चाहिँ यहाँ छिर्नलाई होइन के लाएर जान मिल्ने के लाएर जान नमिल्ने के गर्न पनि सब यहाँ लेखेको होइन तपाईँहरूले यो पनि पढ्न सक्नुहुन्छ एकचोटि हामी चाहिँ भित्रतिर लाग्नु लाग्यो त्यही हो गाइस सो राजनी र भाइ चाहिँ अगाडि छन् म चाहिँ पछाडि छु है हिँड छिटो अनि गुफा चाहिँ डेन्जर रहेछ गाइस होइन हिँड लाइट बाल्दै हिँड देखिहाल्छ नि गाइस यस्तो छ होइन यहाँभित्र चाहिँ ढुङ्गाहरू हेर्नु न यस्तो यस्तो छ पुरा अनि यहाँ चाहिँ पूजा पनि गर्दो रहेछ अनि पूजा गर्ने ठाउँ पनि छ यहाँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ पूजा गर्ने ठाउँ यहाँ दामी छ बबाल छ र यहाँ चाहिँ एकदम अँधेरो छ क्या होइन यदि तपाईँहरू यहाँ आउनुहुन्छ भने एउटा लाइट चाहिँ लिएर आउनु होला होइन अवश्य नि लाइट चाहिँ लिएर आउनु होला लाइट चाहिँ नबिर्सी लिएर आउनु होला होइन त्यही हो हिँड त्यही बाटो हो क्या बाटो हिँड किन डरा हो यो बाटो चिप्लो पनि रहेछ गाइस यहाँ भित्र चाहिँ होइन अनि माइ गड यस्तो छ होइन पुरै चमेर होइन ऊ चमेर उडिरहेको गाइस यता होला क्या तलतिर चमेरो छ होइन यहाँ चाहिँ पुरै चमेरोको गुनै गु छ होइन चमेरो देख्न सक्नुहुन्छ उडेर गएको होइन पुरै हेर यहाँ यत्रो लाइट बाल्ने देखा न गाइस पुरै चमेरो छ यहाँ चाहिँ होइन यतिकै चमेरो गुफा भने चाहिँ होइन धेरै चमेरो छ लाइट बाल त त्यहाँ राम्ररी है पहिला माथि जानु त तलतिर नि चमेरो पुरै तल माथि सबतिर चमेरो छ होइन ल माथि हेर्नु गाइस माथि चमेरो छ होइन भित्तै वरि हेर्न यता तलतिर नि चमेरो छ पुरै पुरै उडी एकदम गना छ यहाँ चाहिँ होइन एकदम गुनै गु रहेछ चमेरोको होइन पुरै एकदम चिप्लो पनि छ अनि त्यहाँ माथि चाहिँ जानलाई अलिक अप्ठ्यारो रहेछ बाटो अनि चिप्लो पनि रहेछ हामी जान सकेनौँ होइन अनि त्यही हो यहाँ चमेरो छ हो चमेरो गुफामा चमेरो नभए के हुन्छ त बाख्रा हुँदैन ल हेर्नु है उडिरह मेरो अगाडि खामला जस्तै गरे ऊ कस्तो हुने हेर्न कानको आइदिस् कस्तो भयो किराको नगर चमेरो देखिस् 10 करोडको खालि 10 करोडको मासु भन्छ नि यता 16 करोडको त्यो एउटा फुल पर्छ 16 करोडको
हामी चाहिँ फर्किँदा एकदम चिप्लो रहेछ क्या लास्टै चिप्लो रहेछ अनि हामी चाहिँ फर्किन लाग्यो राजन अगाडि अगाडि गइसक्यो एकदम चिप्लो छ है हामी चाहिँ अहिले बाहिर निक्लिसक्यौँ होइन अनि अब चाहिँ हामी लाग्छौँ अनि अर्को कुरा चाहिँ के भन्छु भने गाइज तपाईँहरू यहाँ बर्खा टाइममा भन्दा पनि जाडो महिनातिर आउनु बर्खामा यहाँ आफै पानी निक्लिन्छ अरे माथि माथि अनि सो त्यसको कारणले चिप्लो भएर रहेछ अघि चाहिँ हामी चिप्लो भएर धेरै माथिसम्म जान सकेनौँ अनि सो यहाँको अहिले अङ्कलहरूलाई सोधेको थिएँ उहाँहरूले चाहिँ बर्खा होइन एकदम जाडोको हिउँ टाइममा आउनुभयो भने तपाईँहरूले जान सक्नुहुन्छ सबै माथिसम्म जान सक्नुहुन्छ भन्दै हुनुहुन्थ्यो सो म चाहिँ तपाईँहरूलाई यदि सक्नुहुन्छ मतलब यदि तपाईँहरूले भ्याउनु टाइम मिल्छ भने बर्खा होइन कि जाडो महिना हिउँ टाइममा आउनु तपाईँहरू भन्छु म चाहिँ सो गाइस त्यही हो अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ होइन सबैजना एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ एडभेन्चरियस जसलाई चाहिँ लाइफको रियल मजा लिन छ भने चाहिँ धादिङको चमेर गुफा अवश्य आउनु होला एकदम मजा ठाउँ हेरे त्यस्तै फेरि आउँदाखेरि अलि प्रोटेक्सनहरू युज गरेर आउनु भन्नाले राइडिङ गियर्सहरू युज गरेर आउनु बाटो अलि राम्रोसँग बने होइन डट बाइक भयो भने चाहिँ दामी मजा आउँछ स्पोर्ट बाइक चाहिँ झुकेर नि नलिएर आउनु बिहाल बनाउँछ यहाँ आएर यहाँ कस्तो फिल भएको थियो नि तँलाई म एकदम चिल पाराको फिल भयो अनि यताउता हेर्दा कस्तो लागिरहेको यो यसरी हेर्दाखेरि यो प्राकृतिक सम्पदा सूचीमा पार्न पनि ठाउँ देखाएको छु मैले हामी चाहिँ फर्किँदैछौँ गाइस दामी छ क्या गाइस यहाँ पनि फोटोसुटहरू गर्न चाहिँ राम्रो आउँछ जस्तो छ फोटोहरू होइन एकदम राम्रो आउँछ किनभने सबैतिर हरियो छ अनि वनहरू डाँडा काँडा सब भएको अनि त्यही भएर पनि फोटोसुट गर्दा चाहिँ एकदम राम्रो आउँछ यहाँ अनि सो गाइस त्यही हो होइन ठाउँहरू बाटोहरू एकदम एडभेन्चरस छ अनि गुफा पनि एकदम एडभेन्चरसै छ अनि त्यसपछि तपाईँहरूलाई म चाहिँ के कुरा रिकमेन्ड गर्छु भने तपाईँहरू आउन चाहनुहुन्छ भने अहिले यो गर्मी मतलब बर्खा याममा भन्दा पनि जाडो महिनामा आउनु होला त्यहाँभित्र चिप्लो हुँदैन अरे अनि पानीहरू सबै सुकिया हुन्छ अरे सो माथिसम्म जान सक्छ अरे अहिले चाहिँ हामी त्यहाँ चिप्लेर माथिसम्म जान सकेनौँ अनि त्यही हो तपाईँहरू पनि आउँदाखेरि चाहिँ एकदम सेफ्टीको साथमा आउनु होला राइडिङ गेट्सदेखि लिएर भित्र गुफाभित्र पस्दाखेरि चाहिने कुरा सबै सामानहरू पनि लिएर आउनु होला ठुलो छ गुफा चाहिँ सो त्यही हो अब हामी निक्लिन लाग्यो यहाँबाट सिधै निक्लिन्छौँ ओके अब हामी नेक्स्ट भ्लगमा भेट्छौँ होला लाग्यो होइन अनि भाइ र राजन चाहिँ अगाडि अगाडि गइसक्यो मलाई चाहिँ यहाँ माथि अहिले त्यो एकदम गाह्रो बाटो थियो नि ओह्राल्दाखेरि त्यहाँनिर उकाल्न एकदम अप्ठ्यारो हुन्छ जस्तो लागिरह कस्तो हुन्छ हेरौँ न एकछिन म आउनुपर्छ बाइक चाहिँ फस्यो होइन यस्तै हुन्छ भने मलाई थाहा थियो अघि छट हट म धकालिदिन्छु ब्रेक समात है राजन छट छट न म धकालिदिन्छु भने बाइक छ नि गिरा तल तल भयो त नि बिस्तारै क्लच छोड छट त भयो ल लगाएर त कहाँ हेऱ्यो यो हात मैले के अरे ल छट छट पल पर्दैन ल चेन्ज गरेर आयो नि ल
गाइस हामीले यो बाइक चाहिँ कटायौँ होइन अब मेरो बाइकले दुःख दिन्छ जस्तो लागिरहेको यस्तो गर्नु पर्यो यो ढुङ्गा हाले हामी चाहिँ अब बाटो बनाउँदैछौँ होइन